मेरो नाम विनोद ग्यावाली हो। पहाडघर त मेरो गुल्मी हो। मेरोघर.com को सोशल मिडियामा धेरैचोटि हामीलाई सोध्नुहुन्छ विपिन सर कता हराउनु भयो भनेर, विपिन सरको आवाज धेरै सुन्न पाइएन भनेर चाहिँ आज हामीले विपिन सरलाई लिएर आएका छौँ। विपिन सरलाई आज हामी कहाँ छौँ, के गर्दैछौँ, कन्टेक्स्ट के छ। यो साइट सुरु गर्ने बेला चाहिँ बर्खाको समय थियो। हामीले असारमा कन्ट्र्याक्ट गरेका थियौँ अनि हामीले खन्नुभन्दा अगाडि चाहिँ वेदर फोरकास्ट हेरियो। वेदर फोरकास्ट हेर्दा चाहिँ एक हप्ता पानी नपर्ने भन्ने देखिएको थियो। तर जुन दिन हामीले फाउन्डेसन सुरु गऱ्यो त्यो दिन चाहिँ व्यापकै पानी पर्यो भनौँ न। खन्न सुरु गरेपछि यो घरमा तपाईँले हेर्नुभयो भने सबै कोठामा लाइट मजाले सफिसियन्टली पुग्ने, इनफ्याक्ट सबै कोठामा सकेसम्म घाम नै आउने तरिकाले चाहिँ हामीले यसलाई डिजाइन गरेका छौँ। सो एकदमै उज्यालो, एकदमै ओपन एरी अनि कनेक्टेड चाहिँ यो स्पेस छ। त्यो प्लेन ल्यान्डमा काम गर्दा जति सहज हुन्छ त्योभन्दा थोरै अलिकति चाहिँ हामीलाई समस्या भएको थियो सुरुमा। मैले चाहिँ नि जति घर बनाउन लाग्नु भएको छ, मान्छेहरू सोच्नु भएको छ भनेदेखि एकचोटि जरुर जानुहोस् मेरो घरमा, ट्राई गर्नुहोस्, बुझ्नुहोस् है। तपाईँलाई चाहिँ नि मार्केट रेट पनि बुझ्नुहोस्। तपाईँले आफैले किन्दा सामान र उहाँहरूले चाहिँ नि जो अप्सन दिनुहुन्छ त्यो सामानको रेट मिलाउनुहोस्, तपाईँलाई आफै थाहा हुन्छ, धेरै सस्तो पर्छ। मेरोघर.com मा हजुरहरूलाई स्वागत छ। आज हामी नयाँ लोकेसनमा एउटा भिडियो लिएर आएको छौँ। हामीले पाहुना पनि लिएर आएको छौँ। उहाँ पाहुना को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कुन लोकेसनमा हुनुहुन्छ भनेर उहाँले आफैले विस्तृत रूपमा भन्नुहुन्छ। हस्, धन्यवाद। मेरो नाम विनोद ग्यावाली हो। हजुर। पहाडघर त मेरो गुल्मी हो, तर चाहिँ नि म अहिले नेपालगञ्जतिरबाट यता आएको हो। काठमाडौँ बस्न लागेको 7-8 वर्ष भयो। अनि यो पासीकोट भन्ने ठाउँ, तल्लो पासीकोट भन्छन्, बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत तल्लो पासीकोटमा यहाँनिर चाहिँ नि 6 जग्गा लिएर चाहिँ नि मैले घर बनाउन भनेर विचार गरेको। हजुर। त्यही सिलसिलामा तपाईँहरूसित भेट भएको। त्यो मलाई अब यस्तो भयो, टेक्निकली त मैले कति पनि भन्न सक्दिनँ है। हजुर। यति फिट छ, यति छ, मलाई थाहा छैन। हजुर। तल चाहिँ नि 1 BHK को चाहिँ नि फ्ल्याट छ। हजुर। तर त्यसले चाहिँ नि त्यो बेडरुमलाई चाहिँ नि 2टा पार्न मिल्छ। हजुर। एउटा लिभिङ रुम छ, एउटा किचन बाथरुम छ। तलतिर माथितिर चाहिँ नि के छ भने लिभिङ रुम छ, एउटा किचन छ। अहिले चाहिँ नि हामी डाइनिङ रुममा छौँ। हजुर। अनि 3टा बेडरुम माथि छ। हजुर। गर्दाखेरि चाहिँ नि यो फ्लोर, माथिको फ्लोर 2 र तलतिर गर्दा 3 भयो। हजुर। 3.5 जतिको छ। 3.5 तल्लाको भवन। हजुर। हजुर। ओके। सो अहिले चाहिँ हामी निर्माणको अन्तिम चरणमा छौँ। अब पर्सिदेखि सायद हजुरहरू आएर आफ्नो सामानहरू राखेर यहाँ मजाले बस्न सुरु गर्नुहुन्छ। अब यो चरणमा आउनुभन्दा पहिला हाम्रो मुलाकात, हाम्रो भेटघाट चाहिँ धेरै पहिलादेखि नै भएको थियो। हामीसँग पहिलो कसरी जोडिनु भएको थियो त्यसको बारेमा अलिकति हाम्रो सुनिराख्नु भएको, देखिराख्नु भएकोहरूलाई अलिकति जानकारी गराइदिनु। थ्याङ्क यू। मेरोघर.com को बारेमा सुरुमा मैले एउटा कता आर्टिकल पढाएको थिएँ, यो घर बनाउनलाई इन्जिनियरलाई दिँदाखेरि सस्तो पर्छ भनेर। हजुर। निकै निकै इम्प्रेसिभ थियो। अनि त्यो हेरेँ, पढेपछि चाहिँ नि त्यसको बारेमा सरोकार राय दिएको थिएँ, तर जग्गा किनेको थिएँ, घर बनाउनु चाहिँ नि योजना थिएन। अनि फेसबुक इधर उधरमा चाहिँ नि त्यो मेरो घरको बारेमा आइरहेको थियो। अनि के गर्छ, कसरी गर्छ, के गर्छ, के गर्नुपर्ने हो, सबै कुरा चाहिँ नि उहाँले चाहिँ नि फेसबुकमा राखिरहनु भएको थियो। हेर्दै आएको थिएँ। यही क्रममा चाहिँ नि जब घर बनाउने पर्यो भनेर चाहिँ नि जब घरमा सल्लाह भयो, त्यसपछि चाहिँ नि सबैभन्दा पछि मेरो घरमा जाम, पहिले सबै ठाउँमा जाम र मेरो घरमा पनि जामला, जहाँ मनपर्छ त्यहीँ गरौँला भनेर त्यही सिलसिलामा चाहिँ नि सबै घरमा चारियो र लास्टमा चाहिँ नि मेरो घरमा आइयो। मेरो घरमा आएपछि चाहिँ नि एउटा कुरा के राम्रो लाग्यो भने डिलिङ राम्रो रहेछ। त्यो क्लाइन्टसित चाहिँ नि कसरी डिल गर्ने हो अथवा चाहिँ नि के गर्नुपर्छ भन्ने कुराले चाहिँ अब काम त गरेको छैन, तर इम्प्रेस त पार्नु हो नि त जसरी पनि, किनभने यहीँ दिन ठिक हुन्छ भने जस्तो लाग्यो कुनै न कुनै एङ्गलले। अब मसित चाहिँ नि मेरो ज्वाइँ पनि हुन्छ, अब उहाँलाई पनि चाहिँ नि के लाग्यो, मलाई पनि के लाग्यो, त्यहाँबाट घरमा आएर सल्लाह गरेपछि त मेरो घर चाहिँ अलिक ठिक रहेछ, अलि रेपुटेड रहेछ। उहाँहरूले बनाएको पनि कन्स्ट्रक्सन पनि हेरियो है, कसरी गर्ने के गर्ने भन्ने पनि सोधियो, पैसाको पेमेन्ट के हो कसो हो सबै कुरा भन्दाखेरि अरू सबै कुरा त सेम हुने रहेछ। सबैले पनि त्यही कुरा भन्छन् है, पैसा यसरी गर्नु होला, किस्ताबाजी गर्नु होला, या त्यहाँ सबैले भन्छन् यही कुरा गर्छन्। तर एउटा हुन्छ नि त, भित्रको इन्ट्युसन हुन्छ नि त, त्यसले काम गर्ने छ। यहाँहरू चाहिँ अलिकति सायद चाहिँ नि इमान्दार हुन्छ कि क्या जस्तो लाग्ने कि। हामीलाई त धेरै प्रोफेसनल त चाहियो,
काममा प्रोफेसनल त अनि मान्छे व्यवहारिक चाहिएको थियो हजुर त्यस्तै टाइपको भेट्यो त्यस्तो आयो सबैभन्दा त के छ भने क्लाइन्टको कुरा क्लाइन्टको इन्ट्रेस्टहरू चाहिँ नि उहाँहरूलाई थाहा छ है जसले मसित डिल गर्नुभयो उहाँहरूलाई सबै टेक्निकली थाहा छ तर नथाहा पाए चाहिँ चुप लाएर के भन्ने हुनुहुँदैछ भनेर अरूहरूले के गर्थे भनेदेखि चाहिँ नि आफ्नो डोमिनेट गर्न खोज्थे कि होइन यसो होइन यसो यसो होइन यसो यसो होइन गर्छन् क्या उनीहरूले त जानेकोले त गर्छ नि त तर उहाँहरूले के देखाउनु हो भने मलाई उहाँको चाहिँ नि उहाँले बुझ्ने प्रयास गर्नुभयो के खोजिरहनु भएको छ के हुन्छ फेरि दोस्रो कुरो के आउने रहेछ भनेदेखि चाहिँ नि के पैसाको कुरो आउने रहेछ जहिले पनि पैसाको कुरो त आउँछ नि प्रमुख हजुर एस्योर गर्नु चिन्ता गर्नु पर्दैन भइहाल्छ यसले पनि हुने रहेछ कि कोही अरू त अलिकति टाइट पनि हुन्छन् हामीले धेरै कुरा राख्यौँ सर तपाईँको चाहिँ नि ड्युभन्दा 1 महिनापछि गयो भने के हुन्छ भन्दा ओके भन्नुहुन्छ है कहिले चाहिँ जग्गा बिक्न बाँकी छ सर भन्दा ओके भन्नुहुन्छ भले हामीले चाहिँ नि टाइममा दिए होला हामीलाई पनि थाहा छ अप्ठ्यारो हुन्छ भनेर हजुर यो थियो नम्बर 3 के हुन्छ भने के कहीँ चाहिँ नि हामीलाई चित्त बुझेन भने उहाँले प्रियोरिटीमा राख्नु छ हजुर क्लाइन्टको चाहिँ नि चित्त बुझाइ पहिलो नम्बरमा हुनुपर्छ यो हुनुपर्छ कि धेरैजनामा हुन्न धेरैजनाले के गर्छन् भने यस्तो किन भयो भन्दा यो यस्तै राम्रो हो सर योभन्दा अर्को लाउनु राम्रो हुँदैन भन्छन् कि मलाई चित्तै बुझेन यार यो कलर भन्छु भने यहाँहरूले के गर्नु भने कलर फेरिदिनु तपाईँलाई कलर चित्त भने कलर त्यो डिस्कस गर्ने कामै छैन हजुर यिनी सबै कुराहरूले चाहिँ नि त्यो प्रभाव पार्छ क्लाइन्टलाई ठिक छ मैले चाहिँ हो केही कुरामा चाहिँ नि हामीले भन्यौँ भनेदेखि चाहिँ नि सायद टेक्निकली यो राम्रो हुन्न भनेर चाहिँ भनिदिनु भने हामी पनि एभर हुन्छौँ क्या त्यो सन्दर्भमा त हो तर चाहिँ नि देख्दा ओर्दा इधर उधर गर्दा मलाई यो मन लाग्छ भन्दाखेरि पनि नै भन्नु भएको छैन मलाई एउटा कुरा एकदम भन्नु मन लाग्छ है सबैभन्दा कुरा त यहाँ जसले हेर्नुभयो नि सबैलाई थ्याङ्क्स भन्न चाहन्छु सानो लेबरले पनि बिचरा चाहिँ नि मेरो यत्रो मान्छेभन्दा ठुल्ठुलो चाहिँ नि गहिरो चाहिँ नि खाल्टाहरू थियो कि डोकाले बोकी ल्याएर चाहिँ नि फिल गर्नु मैले उहाँ नानीलाई पनि भने है अनि टेक्निकल मान्छेहरू त्यहाँबाट काम गर्ने लेबरहरू सबै चाहिँ नि के सबैलाई मैले चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु किनभने त्यसमा पनि चाहिँ नि विशेष गरी तारा सर हुनुहुन्छ त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि सुभाष सर हुनुहुन्छ अरू पनि यहाँबाट थुप्रैजना हुनुहुन्थ्यो उहाँहरू जानुभयो रात दिन खट्नु भएको छ देखिया छु खटेको है त्यही भएर हृदयदेखि सबैलाई थ्याङ्क्स लेबरहरू सबै काठका मिस्त्रीदेखि लिएर पेन्ट सेन्ट गर्ने सबैलाई मैले थ्याङ्क्स भन्न चाहन्छु एकदम राम्रो काम गर्नुहुन्छ है राम्रो गरिदिनु भएको छ हजुर अब जहाँसम्म रह्यो सुधार गर्ने काममा चाहिँ नि एउटा प्रब्लम चाहिँ नि पर्ने रहेछ है त्यो के हो भने लेबरको प्रब्लम पर्ने रहेछ उहाँहरूले चाहिँ नि जस्तै यति समयमा दिन्छु भन्नु हो त्यति समयमा दिनै नसक्नु रहेछ त्यो अब उहाँहरूले चाहेर पनि नगर्नु सक्ने अवस्था थियो कि फेरि बिचमा दसैँ पर्छ तिहार पर्छ छठ पर्छ त्यसले गर्दा लेबर प्रब्लम छैन अब काम रुक्यो हाम्रो 2 महिना काम रुक्छ है नम्बर 3 के हुन्छ भनेदेखि अब आजै भोलि पनि समस्या छ होइन अब 4 जना मान्छे बोला एउटा मात्रै आउँछ कामै बन्दैन कहिलेकाहीँ त यहाँ अहिले सुरुवातको फेजमा त एकदम राम्रो काम हुन्छ होइन त्यो ढलाइसलाई गर्दाखेरि त्यो फिनिसिङको पार्टमा चाहिँ नि एकदम गाह्रो हुने रहेछ क्या त्यो लेबरको कामहरू गाह्रो हुन्छ फेरि चाहिँ नि के कस्तो पनि हुन्छ हामीले बिचमा चाहिँ नि 2-3 पटक चेन्ज पनि गऱ्यौँ भित्र बाहिर होइन नक्साको फेजमा होइन तर चाहिँ नि इन्टिरियर पार्टमा चाहिँ नि यस्तो गरेर हुन्छ कि उस्तो गरेर हुन्छ कि भनेर केही थप गऱ्यौँ केही घटाइ गऱ्यौँ त्यसमा पनि केही भित्ता तोड्नु पऱ्यो फेरि केही थप्नु पऱ्यो यसले पनि चाहिँ असर त राख्छ नि त होइन यसले पनि काम गर्छ गर्दाखेरि धेरै फिडब्याक दिने त कुरा छैन तर अहिले फेरि मैले भन्छु इन टाइम दिने प्रयास गर्नु होला अनि क्लाइन्टले केही कमेन्ट गर्छ केही चाहिँ नि तपाईँमाथि कम्प्लेन गर्छ भनेदेखि चाहिँ नि चुप लाएर सुन्नुहोस् सल्भ गर्ने प्रयास गर्नुहोस् त्यसमा चाहिँ धेरै चाहिँ नि के त्यो बहस गर्ने काम छैन क्लाइन्टसित यो तपाईँहरूलाई पनि सबैलाई राम्रो हुन्छ क्लाइन्टलाई चित्त बुझेपछि त भएन किन दुनियाँभरको बहस गर्नु पऱ्यो मलाई सर यो पहेँलो रङ ठिक भएन अर्को रङ फेर्नु पऱ्यो त मैले हुन्छ अर्को रङ के भयो तर भनिदिनु पऱ्यो नि त यसमाथि रङ चढाउँदा यस्तो देखिन्छ है ओके भन्दाखेरि ओके भन्छन् ओके केही गर्नु पर्दैन अलिकति तलमाथि पर्ला त त्यो मिलाउँला केही पनि छैन त्यही हो क्लाइन्टको प्रायोरिटी फर्स्ट हुनुपर्छ त्यसपछि चाहिँ नि बल्ल लागत सागतका कुरा त छँदैछन् आफ्नो ठाउँमा त्यो त ठिक छ हजुर अरू केही पनि छैन धेरै फिडब्याक दिनु पर्ने छैन हजुर ओके अब एउटा कस्तो भने घर नक्सा पास गर्नेदेखि निर्माणसम्मको चाहिँ एकदम लामो टाइम पनि हुन्छ होइन विभिन्न टिमहरू पनि हुन्छ होइन सो त्यसले गर्दाखेरि कोअर्डिनेसनमा कहिले कहिले प्रब्लम हुन्छ त्यसले गर्दा डिले हुनुपर्ने रिजन्सहरू पनि अभियस नै हो होइन हजुरले भने जस्तो अघि अब जसको चाहिँ अहिले भर्खरै अब जस्तो नक्सा बनाउने फेजमा छन् होइन
अनि अब घर बनाउँछु भनेर सोचिरहेछन्। अब तपाईँले आफ्नो त्यो एउटा त्यो प्रक्रियाबाट गइसक्नु भएको छ नि त होइन। उनीहरूको लागि चाहिँ नयाँ घर अब बनाउँछु भनेर सोच्ने मान्छेहरूको लागि चाहिँ तपाईँले 3टा सुझाव दिन पऱ्यो भने चाहिँ के सुझाव दिन? ओके, 3टा भन्नु है, हेरौँ है त कतिवटा हुन्छ। पहिला कुरा त यदि तपाईँ टेक्निकल मान्छे हो भने त सबै कुरामा एवर हुनु पऱ्यो होइन। अब जस्तै हामी जस्तो टेक्निकल मान्छे होइन भने मलाई यो फिल्डमा अलिकति पनि ज्ञान छैन, सबै छोडिदिनुपर्छ उहाँहरूमाथि। तर के हामी तयार हुनुपर्ने रहेछ भनेदेखि घरको कलर कम्बिनेसन कस्तो हुनुपर्ने रहेछ, घरको चाहिँ नि के भनौँ न किचन डाइनिङको कम्बिनेसन कस्तो हुनुपर्छ, कोठाहरूको कम्बिनेसन कस्तो हुनुपर्छ, कलरको कम्बिनेसन पहिल्यै सोचेर बस्ने हो। किनभने घर बनाइदिने मान्छे जस्तै मेरो घरले पनि लास्ट आवरमा ल कलर कस्तो लाउने भनिदिन्छ, त्यति बेला सोच्नै भ्याइन्न। 50वटा कलर देखायो भने दिमाग गजबज हुन्छ होइन, नम्बर 1। नम्बर 2 ढोकाहरू, त्यहाँबाट कब्जाहरू, यो माथिको चाहिँ नि यो विशेष गरी किचनको चाहिँ टपहरू कस्तो राख्ने पहिल्यै सोचेर राख्ने। यसम्म त त्यो टेक्निकल पर्दैन नि त, त्यो त कम्बिनेसनको कुरो। कसैलाई चाहिँ नि के भन्छ भने प्याजी कलर मन पर्ला, कसैलाई रेड, कसैलाई कालो, पहिल्यै डिटरमाइन गरेर राखिहाल्ने ताकि उहाँलाई चाहिँ फ्याट भन्ने। नम्बर 3 किला कब्जाहरू सबै चाहिँ नि पहिल्यै सोचेर राख्ने। मलाई देखाऊ यो ह्यान्डल सबै के पछिबाट चाहिँ मलाई यस्तो ह्यान्डल भएन त्यस्तो ह्यान्डल भएन गर्न नपरोस्। उहाँहरूलाई पनि सबैले चाहिँ यो चाहिँ गरेर राख्यो भने, किनभने अरू चिजमा हुँदैन, खालि कलर सलर यहाँ त्यहाँ बाहिरको डिजाइन सो कसरी ल्याउने के लाउने धेरै कुरामा त थाहा पनि हुँदैन, धेरै कुरामा उहाँले सजेस्ट पनि गर्नुहुन्छ, 3-4वटा अप्सन देखायो। तर एउटा कुरा के भन्न मन लाग्थ्यो भने जो हामीले डिमान्ड गरिरहेको थियौँ कस्तो कलर लाउने भनेर त्यो पट्टी देखाएर हामीले कति पनि बुझ्दैनौँ। हाम्रो आँखाले चाहिँ धेरै कलर पनि बुझ्दैन, धेरै कलर छ्यासीमासी देखिन्छ। हामीले के खोजिरहेको थियौँ एक्चुअली भनेदेखि यो तलतिरको चाहिँ नि के लिभिङ रुम र चाहिँ नि यो डाइनिङ रुम यो किचनको कम्बिनेसनको चाहिँ नि कहीँ 3D नै भयो भने बल्ल चाहिँ नि हो यो त्यो त कलर चेन्ज गरेपछि त हेर्न सजिलो हुन्थ्यो नि। यदि त्यस्तो केही सफ्टवेयर छ भने त्यो देखाइदिएपछि एकदम सजिलो हुन्छ। कोठाको चाहिँ नि कलर कम्बिनेसन कस्तो हुने, लिभिङ रुमको माथिको पनि लिभिङ रुम हुन्छ होइन, त्यो पनि चाहिँ एउटा डिजाइन गरेर राखिदिने हो र चाहिँ नि हामीलाई चाहिँ साट देखाइदिने हो भने हामीले टिक लाउनु त सजिलो हुन्छ नि हामीलाई। लास्ट टारमा गएर यो भित्ता कस्तो रङ्गनी त्यो भित्ता कस्तो रङ्गनी गर्नु छ भने हाम्रो चाहिँ दिमागमा त्यति बेलामा एकदम चाहिँ अत्यास हुन्छ कि यस्तो गर्दा राम्रो हुन्छ, फेरि एकचोटि कलर लगायो भने अर्कोचोटि चेन्ज गर्न गाह्रो हुन्छ। यो सब समस्या हुन्छ। बेसिक चिजको बारेमा चाहिँ पहिल्यै डिसाइड गरेर बेसिक चिज जो कलर सलर जो नन टेक्निकल विषय हो त्योमा चाहिँ नि पहिले चाहिँ नि हामी चाहिँ नि प्रिपेयर भएर बस्ने। टेक्निकल कुरोमा चाहिँ नि यदि आउँछ भनेदेखि ओके, आउँदैन भने अब साला जेठान कोही छन् इन्जिनियर भने त्यसलाई देखाउने है, होइन भने चुप लगाएर चाहिँ नि उहाँहरूलाई छोडिदिने। उहाँहरूले चाहिँ नि अब हामीले जिम्मा ल्याएछौँ भन्नुहुन्छ भने मान्ने होइन, र आउँछ भनेदेखि त आफूले पनि हेर्ने हो है। तर मलाई राम्रो लाग्यो, मलाई के धेरैजनाले भने 50-60-70% मान्छेले के भन्यो भने कम्पनीलाई घर दिएपछि ठग्छन्, घाटा हुन्छ, सामान तपाईँले आफै दिनुपर्ने हो, किन दिनु भएन, किन ल्याउनु भएन भाइ, हामीले सक्दैनौँ। फेरि दोस्रो कुरो के हुँदैछ भने यत्तिको चाहिँ नि ठग्नुहुन्न, मार्केट प्राइस भन्दा चाहिँ नि बढी त लिनु न पर्छ कि कमै हुन्छ, किनभने हामी त युनिटमा किन जान्छौँ, उहाँहरू बल्कमा आउँछ सामान गर्दाखेरि सायद 2-4 पैसा सस्तो पनि पर्छ। अब नाफा नखाइकन त कसले बनाउँछ सर, त्यो त हो। त्यसको लागि यदि अब आफै दौड्नुहुन्छ भन्ने पनि चाहिँ नि त्यति हिम्मत हुन पर्यो, सक्नु पर्यो। अब हाम्रो एज फ्याक्टर छ, के फ्याक्टर छ, फेरि हामी चाहिँ नि अब रिटायर लाइफ बिताएमा चाहिँ किन दुनियाँभरको झमेला गर्ने यार, हाम्रो चाहिँ नि चिन्ता बोकिदिनुहोस् न त, हाम्रो बोझा बोकिदिनुहोस् न भनेर त हाम्रो अनुरोध गरेको, त्यही गरिदिनु भएको। मैले सबैलाई थ्याङ्क्स भन्छु, सबै मेरो घरलाई, टिम परिवारलाई, विशेष गरी चाहिँ बिपिन सरलाई सबैलाई थ्याङ्क्स भन्छु। हस्, एकदमै आज एकदम व्यस्त हुनुहुन्थ्यो, आफ्नो एकदम अमूल्य समय हामीलाई दिएर एउटा यो जुन हाम्रो यात्रा छ त्यसलाई एउटा रिफ्लेक्ट गर्ने टाइम दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। लास्टमा एउटा कुरा भन्छु सानो, एकदम मैले चाहिँ नि जति घर बनाउन लाग्नु भएको छ मान्छेहरू सोच्नु भएको छ भनेदेखि हजुर एकचोटि जरुर जानुहोस् मेरो घरमा, ट्राई गर्नुहोस्, बुझ्नुहोस् है। तपाईँलाई चाहिँ नि मार्केट रेट पनि बुझ्नुहोस्, तपाईँले आफैले किन्दा सामान र उहाँहरूकोले चाहिँ नि जो अप्सन दिनुहुन्छ त्यो सामानको रेट मिलाउनुहोस्, तपाईँलाई आफै थाहा हुन्छ। धेरै सस्तो पर्छ, धेरै सजिलो पर्छ, हजुर त्यही भन्न चाहन्छु मैले सबैलाई।
हस् त धन्यवाद। अब बुवाले हाम्रो अफिस भिजिट गर्नको लागि सुझाव दिनुभएको छ। यदि कसैलाई चाहिँ हाम्रो अफिस कहाँ छ भन्ने कुरा थाहा छैन भने गुगलमा गएर meroghar.com सर्च गरेर हजुरले meroghar.com को लोकेसन ठ्याक्कै एक्ज्याक्ट आउन सक्नुहुन्छ अफिसमा। हजुरहरूलाई इन्फर्मेसनको लागि चाहिँ हाम्रो सातो बाटो चोकको ठ्याक्कै पछाडिपट्टि युनाइटेड प्री स्कुलको अलिकति तलपट्टि द अर्बन स्पेस लेखेको बोर्ड छ। हाम्रो अफिस त्यही नै हो। अफिसमा भेटौँला अब जो घर बनाउन खोजिराख्नु भएको छ है त बुवा। धन्यवाद। थ्याङ्क यू। meroghar.com को सोसियल मिडियामा धेरैचोटि हामीलाई सोध्नुहुन्छ विपिन सर कता हराउनु भयो भनेर। विपिन सरको आवाज धेरै सुन्न पाइएन भनेर चाहिँ आज हामीले विपिन सरलाई लिएर आएका छौँ। विपिन सरलाई आज हामी कहाँ छौँ, के गर्दैछौँ, कन्टेक्स्ट के छ, यसो अलिकति हामीलाई भनिदिनु न आज। स्वागत छ पहिला त। धन्यवाद शिव। या तिमीले भने जस्तै धेरै समयपछि आइयो। सो आज चाहिँ हामी पासीकोटमा छौँ, एउटा ह्यान्डओभर गर्न लागेको साइटमा, स्पेसली तिम्रो रिक्वेस्टमा। हामी यहाँ भोलि र पर्सि हाम्रो ह्यान्डओभर छ र त्यही अनुसारले फाइनल इन्स्पेक्सन पनि प्लस अब यो घरको बारेमा केही कुरा गरौँ भनेर चाहिँ हामी आज पासीकोटमा आएको छौँ। यो घर चाहिँ बन्न कसरी सुरु भयो भन्दाखेरि यहाँ घरको जुन मूल धनी हुनुहुन्छ उहाँहरू विदेश हुनुहुन्छ। उहाँहरूको बुवा आमा चाहिँ यहाँ हुनुहुन्छ र उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो र अनि त्यसपछि हामी हेर्न आयो यो जग्गा। पहिला र जग्गा चाहिँ मोडा ठुलो भएको, पछाडि चाहिँ अलिकति फरक भएको र हाइटमा र अनि स्लोप जग्गामा। र स्लोपमा अलिकति च्यालेन्जिङ पनि हुन्छ घर बनाउन। युजली धेरै मान्छेले यो स्लोपलाई जस्टिफाई गरेर चाहिँ घर बनाउन चाहिँ बनाउँदैनन् भनौँ न, अथवा बनाउन त्यो बनाउने कोसिस गर्दैनन् अथवा नलेज हुँदैन अथवा। सो हामीले चाहिँ यो जस्तो छ यसलाई चाहिँ काटेर तल घर ल्याउने भन्दा यो स्लोप जस्तो छ त्यस्तैमा बनाउने भन्ने हिसाबले प्लान गर्यो। उहाँहरूको रिक्वायरमेन्ट जस्तै, किनभने प्रायः जसो चाहिँ नेपालमा अब घर धनीहरू चाहिँ अब ट्राभल गरिराख्नुपर्ने, काठमाडौँमा घर बनाए पनि काठमाडौँ बाहिर काम, र अब अहिले त मोस्टली नेपाल बाहिर धेरै काम गर्नुहुन्छ। त्यस कारणले अब रेन्ट आफू नहुँदाखेरि रेन्टमा पनि कसैले घर कुर्दियोस् भन्ने, र प्लस आफू चाहिँ अलिकति माथि राम्रोसँग बङ्गलोमा बसेको फिल होस् भन्ने हिसाबले चाहिँ उहाँहरूको रिक्वायरमेन्ट थियो। र उहाँहरूलाई चाहिए जसरी नै हामीले चाहिँ डिजाइन गऱ्यौँ पहिला। र यो स्पेसली यो स्लोप र हाइट अनि यो दक्षिण फर्केको दक्षिण मोडा जुन सनलाइट छ यसलाई चाहिँ जस्टिफाई गरेर हामीले चाहिँ डिजाइन बनायौँ। यो डिजाइन हजुरले देख्न सक्नुहुन्छ। नाउ त्यही डिजाइनलाई चाहिँ अनि पछि रियालिटीमा हामीले कन्भर्ट गर्ने मौका दिनुभयो उहाँहरूले, र हामीले सकेसम्म जस्तो डिजाइन छ ठ्याक्कै त्यस्तै चाहिँ हामीले फिल्डमा उतार्ने कोसिस गरेका छौँ। होपफुली अब यो उत्रेको छ। नर्मली नेपालमा घर बनाउने प्रक्रियामा चाहिँ एकदमै हाम्रो क्लाइन्टहरू अथवा जुन सेवाग्राहीहरू हाम्रोमा जो आउनुहुन्छ र हाम्रोमा नआएका पनि अब धेरैजनाले चाहिँ अलिक कन्भेन्सनल तरिकाले नै घर बनाउने गर्नुभएको छ। रिस्क खासै लिनुहुन्न। अब जे चलेको छ पहिलेदेखि जसरी चलिरहेको छ त्यस्तै चाहिँ घर बनाउने चलन छ। र अल्टिमेटली बनिसकेपछि फेरि अनि पुरानै जस्तै देखिने, अब कतै अँधेरो हुने कतै के हुने, सो चित्त नबुझ्ने चाहिँ छ। अब हामीले युजली अब हामी त यो विषयको प्राविधिक भएको कारणले गर्दाखेरि तपाईँलाई यो चिज गर्दाखेरि ठिक हुन्छ, यसरी यो स्पेसलाई यसरी युटिलाइज गर्दाखेरि ठिक हुन्छ भनेर हामीले चाहिँ भन्छौँ। र थ्याङ्कफुली उहाँहरू एकदम हेल्पफुल हुनुभयो, हाम्रो कन्सेप्ट बुझ्नुभयो र उहाँहरूले देश विदेश देखा भएर पनि र उहाँहरूको एउटा एक हिसाबको एउटा चाहिँ एक्सपेक्टेसन पनि त्यो भएको भएर हामीले यसलाई रियालिटीमा कन्भर्ट गर्न चाहिँ एकदम सजिलो भयो। सो अलिकति अनअर्थोडक्स, अलिकति नयाँ खालको चाहिँ स्पेस हामीले म्यानेज गर्ने गरी चाहिँ हामीले यसमा प्लान गऱ्यौँ र उहाँहरूले इजिली एक्सेप्ट गर्नुभयो। त्यही हिसाबले चाहिँ हामीले यो स्पेसलाई प्लान गऱ्यौँ र अल्टिमेटली रियालिटीमा कन्भर्ट गर्यौँ। ओके, हामीलाई अलिकति यसको किनभने यसको कन्सेप्सुअल प्लानको बारेमा अहिले जुन लास्ट टाइममा जुन फाइनल भएर फाइनली हामीले कन्स्ट्रक्ट गऱ्यौँ त्यसको बारेमा अलिकति वक थ्रु लैदिनु न। के छ ग्राउन्ड फ्लोरमा कसरी प्लान गर्नुभएको छ, यता फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा अलिकति। ओके, यो चाहिँ स्लोप ल्यान्ड छ। स्लोप भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अलिकति स्लोप ल्यान्ड छ
बाटोबाट जग्गा नै ओरिजिनली जग्गा चाहिँ 6 फिट माथि थियो र पिछाड अझ अगाडिको बाटोभन्दा 15 फिट माथि थियो। सो यस्तो केसमा चाहिँ अब पुरै हामीले काटेर घर बनाउँदाखेरि तल यो रोडकै लेभलमा घर बनाउँदाखेरिको समस्या के थियो भने उतापट्टि पछाडिपट्टि धेरै हाइट हुन्थ्यो। सो अब यो गर्दाखेरि पुरै अगाडिको बाटोको लेभलमा ल्याउँदाखेरि चाहिँ धेरै काट्नुपर्ने, घर चाहिँ लो हुने, तल जाने र इक्वल्ली त्यति नै माथि उठाउँदाखेरि अननेसेसरी स्पेस धेरै, कस्ट धेरै लाग्ने भएको भएर हामीले चाहिँ यसलाई तल चाहिँ सेमी बेसमेन्ट जस्तो अथवा तल चाहिँ हाफ चाहिँ बिल्डिङको हामीले प्लान गऱ्यौँ। भनेको यसको फाउन्डेसन 2टा स्टेपमा छ, एउटा तल्लो स्टेपमा छ, अर्को चाहिँ माथिल्लो स्टेपमा छ। सो तल ग्राउन्ड फ्लोरमा चाहिँ हामीले 1 BHK 1 बेडरुम हल किचनको स्पेस हामीले दिएका छौँ। सो कोही टेनेन्ट्सको लागि चाहिँ यो एकदम एक्सेसेबल छ र मेन ओनरको चाहिँ हाम्रो यो टोटल चाहिँ लगभग 5 बेडरुमको चाहिँ यो बिल्डिङ हो। सो यसमा जुन फर्स्ट फ्लोरमा चाहिँ बाहिरबाट एक्सेस छ, बाहिरबाट एक्सेस चाहिँ अब यो साइटको कन्डिसनले पनि त्यसलाई सजिलो बनाइदियो बाहिरबाट एक्सेस दिनको लागि। सो फर्स्ट फ्लोरमा चाहिँ एउटा बेडरुम र किचन लिभिङ डाइनिङ र एउटा स्टोर पूजा रुम छ र भर्याङ चाहिँ अलिकति अनकन्भेन्सनल छ। आरसिसीको भर्याङको ठाउँमा हामीले चाहिँ स्टिलको भर्याङ राखेका छौँ, त्यो अझ स्पेसियस देखियोस् भनेर। यो ओपन खालको फ्लोर प्लान हो। सो लिभिङ किचन डाइनिङ चाहिँ अलिकति मोडर्न खालको ओपन छ। यो सबैलाई मन नपर्न पनि सक्छ, तर उहाँहरूलाई चाहिँ यो मन पर्यो। छिर्ने बित्तिकै बरन्डा छ, बरन्डा हाइटमा भएको कारणले गर्दाखेरि यो बाहिरको भ्यू मजाले इन्जोय गर्न सकिन्छ। सो माथिको अब 2.5 तला, तलको ग्राउन्ड फ्लोर बाहेक माथिको 2.5 तला चाहिँ एउटा बङ्गलो स्टाइलमा बनेको छ। सो बिचको फ्लोरमा 4वटा बेडरुम छ, माथि चाहिँ एउटा बेडरुम अथवा स्टोर रुम, सानो एउटा मल्टिपल पर्पसको चाहिँ रुम छ, जुन तपाईँले यो वक थ्रुमा पनि देख्न सक्नुहुन्छ। सो यो स्पेस चाहिँ छ, अब एकदमै कम्प्लिटली नयाँ, कम्प्लिटली एकदमै चाहिँ कतै नभएको डिजाइन अथवा कतै नभएको चिज चाहिँ होइन यो। किन हाम्रै समाजमा हामीले अब विभिन्न अरू पनि थुप्रै देखिरहेका चाहिँ स्ट्रक्चर जस्तै नै हो, तर अलिकति साइट कन्डिसन अनुसार थोरै डिफ्रेन्टली हामीले यसलाई ट्रिट गरेका छौँ। नर्मल ल्यान्डमा र स्लोपमा गर्दाखेरिको स्ट्रक्चरमा होइन, अफकोर्स डिफ्रेन्स नै हुन्छ नै। अघि हजुरले भन्नुभयो 2टा किसिमको फाउन्डेसनहरू गरेको छौँ भन्दाखेरि होइन। स्ट्रक्चरको बारेमा अलिकति भन्दैन, कलमहरू कस्तो छ, पिलरहरू कस्तो छ, कस्तो साइजहरू छ, एकदम सरल भाषामा स्ट्रक्चर यो घरकोलाई अलिकति डिटेलमा। सो यसमा चाहिँ मेन यसको चाहिँ स्टेप फुटिङ भन्छ हाम्रो भाषामा, स्टेप फुटिङ छ। 2टा स्टेपमा हाम्रो फाउन्डेसन छ। फाउन्डेसन चाहिँ तलको बेसमेन्ट, तलको जुन ग्राउन्ड फ्लोर भनौँ, बेसमेन्ट नभनौँ, ग्राउन्ड फ्लोरमा चाहिँ यो एउटै कम्बाइन्ड फुटिङ छ। त्यसपछि सेयर वाल छ र स्पेसली यसलाई चाहिँ अब नगरपालिकाको नियमअनुसार स्ट्रक्चरल डिजाइन गरेर गर्नुपर्ने भएको कारणले त्यही गाइडलाइन्स अनुसार बनेको छ। सबै 14x14 इन्चको कोलुमहरू छ। अब यसलाई स्पेसली बनाउँदाखेरि चाहिँ अलिकति च्यालेन्जिङ थियो, किनभने बर्खाको मौसम थियो र माथिपट्टि चाहिँ अग्लो घर भएको कारणले सरचार्ज लोड एकदमै धेरै थियो। अब त्यसको रेस्पेक्टमा खन्नु पर्दाखेरि चाहिँ एकदमै धेरै खनिएको देखिन्थ्यो। त्यस कारणले त्यो वेटलाई चाहिँ हामीले सपोर्ट दिने सँगसँगै चाहिँ एकदम छिटो काम गर्नुपर्ने परेको थियो। सो स्ट्रक्चरल्ली नयाँ कुरा केही पनि छैन, त्यही गभर्मेन्टको गाइडलाइन्स अनुसार चाहिँ त्यही नै बनेको छ र सकेसम्म कम कोलम लाग्ने तरिकाले चाहिँ हामीले डिजाइन गरेका छौँ। सो यसमा चाहिँ हामीले सकेसम्म कम चाहिँ स्ट्रक्चर, अनावश्यक खर्च चाहिँ हामीले नहोस् भन्ने तरिकाले चाहिँ यसलाई डिजाइन गरेका छौँ। हाम्रो काम भनेको चाहिँ स्पेस, एउटा कुनै खाली ल्यान्डमा अब नयाँ अथवा हेबिटेबल स्पेस, र त्यो स्पेस पनि एकदमै चाहिँ एकदम प्रपरली म्यानेज, साइन्टिफिकली म्यानेज, अनि एनर्जी, लाइट सबै कुरा, विन्ड, क्रस भेन्टिलेसन सबै कुरा सफिसियन्टली पुगेको स्पेस चाहिँ हामीले बनाउने हो। अब ठाउँले दिएसम्म यो घरमा तपाईँले हेर्नुभयो भने सबै कोठामा लाइट मजाले सफिसियन्टली पुग्ने, इनफ्याक्ट सबै कोठामा सकेसम्म घाम नै आउने तरिकाले चाहिँ हामीले यसलाई डिजाइन गरेका छौँ। सो एकदमै उज्यालो, एकदमै ओपन एरी अनि कनेक्टेड चाहिँ यो स्पेस छ।
सो त्यस्तै अब घर बनाउने कुरामा अब जसले घर बनाउन खोज्दै हुनुहुन्छ, अब घर युजली कुन पर्पसले बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला हामीले तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। नाउ युजली नेपालमा चाहिँ आफ्नो बजेट आफ्नो रिक्वायरमेन्ट भन्दा पनि अब लाई यति तलाको अथवा यत्रो घर बनाउनु पर्यो भन्ने खालको एउटा हुन्छ। जस्तै जग्गा धेरै छ भने ठुलै घर बनाउनु पर्ने भन्ने हुन्छ। त्यो भएर त्योभन्दा पनि आफूलाई जति चाहिएको, किनभने घर बनाउने कस्ट नेपालमा एकदमै बढेको छ, जुन अब हामीलाई पनि त्यो चित्त नबुझ्ने कुरा हो। स्पेसली काठमाडौँ र सबै नेपालमा सबै ठाउँमा घरको जुन आरसिसी घर बन्ने कस्ट छ त्यो एकदमै इन्सेनली महँगो छ, जुन चाहिँ हामीले अब्जेक्ट गरिराखेका हुन्छौँ। तर अब्जेक्ट गर्दा गर्दै पनि त्यो अब हाम्रो हातमा धेरै कुराहरू हुँदैन। सो कस्ट महँगो भएको कारणले गर्दाखेरि जति चाहिने हो त्यति नै बनाउन चाहिँ सजेस्ट गर्छु सबभन्दा पहिला चाहिँ। र अनि अब प्राविधिकको चाहिँ सल्लाह लिँदाखेरि राम्रो हुन्छ। तपाईँहरूले अलिकति राम्रो प्राविधिक जसले चाहिँ घर बनाइराखेको छ अथवा बनाउन सक्छ अथवा घर बनाएको एक्सपिरियन्स छ, उनीहरूको सल्लाह चाहिँ लिँदाखेरि राम्रो हुन्छ। नक्सा बनाउने भनेर खालि नगरपालिकामा पास गर्नुको लागि मात्रै नक्सा बनाउने भन्दा पनि एक्चुअली चाहिँ घरको स्पेसलाई कसरी डिजाइन गर्ने त्यसको लागि चाहिँ नक्सा बनाउनु पर्ने हुन्छ। त्यो नक्सा पास गर्ने एउटा फर्मेलिटीको लागि भन्दा पनि स्पेस म्यानेजमेन्टको लागि चाहिँ नक्सा बनाउनु चाहिँ म सजेस्ट गर्छु। र घरभित्र कस्तो हुनुपर्छ त्यो इम्पोर्टेन्ट हो, रादर देन बाहिर कस्तो टाइल लगाउने, बाहिर कस्तो रङ लगाउने, बाहिर डिजाइन कस्तो दिने भन्दा पनि घर आफू बस्ने भित्र चाहिँ कस्तो बनाउने त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ हुन्छ। त्यो कुरामा ध्यान दिनुहोस्। अब तपाईँको आफ्नो समय छ भने तपाईँ आफैले बनाउँदा हुन्छ घर, आफैले सामान चाहिँ ल्याउने, एउटा लेबर मिस्त्री ठेकदार खोज्ने अनि आफैले गर्ने, आफ्नै रेखदेखमा गराउँदा राम्रो। किनभने अब आफ्नै आँखा अगाडि बन्दाखेरि अफकोर्स राम्रो बन्ला होइन। अब समय छैन, तपाईँ नेपाल बाहिर हुनुहुन्छ र नेपालमै हुँदै पनि समय छैन भने चाहिँ अब आफैले बनाउँदा भन्दा अलिकति राम्रो ट्रस्टवर्दी र जसले प्रिभियसली राम्रो काम गरेको छ, जो चाहिँ अब किनभने घर बनाउने भनेको एकदम ठुलो रकमको कुरा हुन्छ। ठुलो रकम हुने बित्तिकै अब यहाँ अब धेरै खालका मान्छेहरू बजारमा हुन्छन्, अब नियतका कुराहरू हुन्छ। सो अब घर बनाउने चिजमा सयौँ चिजहरू हुन्छ, सयौँ चिजको क्वालिटीहरू मेन्टेन गर्नुपर्ने हुन्छ। सबै चिज क्वालिटी चाहिँ जसले चिट गर्दैन, जसले चाहिँ राम्रोसँग डेलिभर गर्न सक्छ त्यो खालको टिमलाई चाहिँ तपाईँहरूले घर बनाउन दिँदाखेरि चाहिँ अल्टिमेटली आफ्नो समय र उसको चाहिँ एउटा ट्रेड अफ चाहिँ हुन्छ, त्यसलाई पे अफ चाहिँ हुन्छ। अघि सरले भन्नुभयो जस्तै आफैले बनाउँदाखेरि धेरै मिस्टेक्सहरू हुन्छ र आफैले बनाउँदाखेरि घरको कस्ट चाहिँ एकदमै धेरै माथि जान्छ। किनभने एकचोटि बनाउने घर हो, यो त बनाम भन्ने हुन्छ। अनि बनाम भन्दा एउटा सानो स्विचमा 100 रुपियाँ बढीको स्विच हालिदिउँ भन्ने हुन्छ। अनि एउटा कमोडमा चाहिँ 10,000 रुपियाँ मात्रै त रहेछ बढी, यही हालिदिउँ एकचोटि बनाउने हो घर भन्ने हुन्छ। सो सबै चिजमा चाहिँ कुनै पनि चिजमा कम्प्रोमाइज गर्नु मन लाग्दैन र अल्टिमेटली चाहिँ कस्ट चाहिँ ओभररन हुन्छ। आफैले बनाउँदाखेरि कमसेकम पनि 15-20% कस्ट चाहिँ बढी हुन्छ नै। स्पेसली सेकेन्ड होम जसले बनाउँदै हुन्छ, दोस्रोचोटि घर बनाउँदै हुनुहुन्छ भने उहाँहरूको चाहिँ स्पेसली चाहिँ कस्ट बढ्छ। अब हाम्रो केसेसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि पहिल्यै क्वालिटी र कस्टहरू सबै गभर्न हुन्छ। तपाईँहरूले आफ्नो घर बनाउँदाखेरि अलि इमोसनली चाहिँ धेरै कुरा डिसिजन लिनुहुन्छ, इमोसनमा डिसिजन लिएको कुरा गलत हुनसक्छ धेरैचोटि भने हामीले त्यसलाई अब्जेक्टिभली हेर्छौँ। हाम्रो चाहिँ के भन्छ पेपरमा जे छ त्यही नै गर्ने भएको भएर हाम्रो चाहिँ गिभन टाइम, गिभन क्वालिटी र गिभन कस्टभित्र बसेर काम गर्नुपर्ने भएको भएर कस्ट ओभररन हुने रिस्क चाहिँ एकदमै कम हुन्छ। सो यही नै हो मेरो सल्लाह त। अब मैलाई काम दिनुहोस् अथवा हामीलाई नै काम दिनुहोस् भनेर हामीले भन्दैनौँ। तपाईँलाई जो पाएको पर्छ, जता सजिलो लाग्छ राम्रो मान्छे छानेर काम दिनु होला। माघे सङ्क्रान्तिमा नि एकदम व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयको बावजुद हामीलाई टाइम दिनुभयो र यो घरको बारेमा अलिकति हामीलाई, हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकबिनहरूलाई अलिकति अवेर गराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद शिवजी। मेरोघर.com हेर्नुहुने सबैजना दर्शकहरूलाई चाहिँ आज म तारा सरसँग चाहिँ अलिकति
कुरा गरेको कुराहरू चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। सबैजनालाई नमस्कार, म तारा चापागाई। मैले चाहिँ मेरो घरमा कन्स्ट्रक्सन प्रोजेक्टहरू, हाम्रो जति पनि कन्स्ट्रक्सन प्रोजेक्टहरू छ त्यो प्रोजेक्टलाई चाहिँ डाइरेक्टली सुपरभाइज गर्ने काम गर्छु हैन। र यही क्रममा आज हामी यो प्रोजेक्टमा आइपुगेका छौँ। सो ओके, आज हामी माघे सङ्क्रान्तिको दिनमा हैन एउटा साइटमा छौँ अनि त्यो साइटमा हामीले क्लाइन्टसँग पनि कुरा गरिसकेका छौँ हैन। यो पर्टिकुलर साइटमा चाहिँ अब कन्स्ट्रक्सन गर्नुभन्दा पहिला डिजाइनमा सुपरभाइज गर्नुभएको, डिजाइनलाई अलिकति भिजुअलाइज गरेर ल ओके यस्तो गर्न सकिन्छ भनेर क्लोजली काम गर्नुभएको हाम्रो विपिन सरसँग पनि कुरा गऱ्यौँ हैन। अब डिजाइन बनाइसकेपछि, पास गरिसकेपछि अब तपाईँको जिम्मेवारी स्टार्ट हुन्छ हैन। सो अब यो कन्स्ट्रक्सन हामीले खन्दाखेरिको टाइम कस्तो थियो र अहिलेको टाइमको कन्टेक्स्ट कस्तो छ त्यो अलिकति हामीलाई भनिदिनु न। बेसिकली हामीले यो साइट सुरु गर्ने बेला चाहिँ बर्खाको समय थियो। हामीले असारमा कन्ट्र्याक्ट गरेका थियौँ अनि हामीले खन्नुभन्दा अगाडि चाहिँ वेदर फोरकास्ट हेरियो। वेदर फोरकास्ट हेर्दा चाहिँ एक हप्ता पानी नपर्ने भन्ने देखिएको थियो। तर जुन दिन हामीले फाउन्डेसन सुरु गऱ्यो त्यो दिन चाहिँ व्यापकै पानी पर्यो भनौँ न खन्न सुरु गरेपछि। र यो चाहिँ स्लोप ल्यान्ड थियो। तपाईँको बाटोबाट चाहिँ सुरुवाती जग्गा चाहिँ बाटोबाट लगभग 12-15 फिटको चाहिँ स्लोप डिफ्रेन्स, हाइट डिफ्रेन्समा थियो। त्यो स्लोप कटिङ गरेर अनि हामीले काम सुरु गरे हो। त्यो गर्दाखेरि चाहिँ हाम्रो दुईतिर चाहिँ अलरेडी प्रपर्टीहरू बनिसकेको थियो र एकतिर खाली थियो, अगाडि त बाटो नै भइहाल्यो। त्यसले गर्दाखेरि त्यो दुईतिरको प्रपर्टीहरू जोगाउनलाई हामीलाई अलिकति चाहिँ भनौँ न त्यो बर्खाको कारणले गर्दा अलिकति अप्ठ्यारो भएको थियो। त्यसले गर्दा असारमा सुरु गरेको काम हो। त्यसले अलिकति नर्मल्ली हेक्टिक चाहिँ बनाएर प्लस ल्यान्ड स्ट्रक्चर पनि त्यसै खालको भएको भएर त्यो प्लेन ल्यान्डमा काम गर्दा जति सहज हुन्छ त्योभन्दा थोरै अलिकति चाहिँ हामीलाई समस्या भएको थियो सुरुमा। तैपनि हामीले राम्रैसँग फाउन्डेसन उठायौँ भनौँ न। ओके, अब घर लागतको कुराहरू धेरैले गर्छन्, घर कति लाग्छ कस्तो लाग्छ भन्ने कुरा विभिन्न हाम्रो सामाजिक सञ्जालमा प्रश्नहरू आउने गर्छ हैन। सो अब यो पर्टिकुलर घर बनाउँदाखेरि चाहिँ मेटेरियल सेलेक्सन्सहरू चाहिँ कस्तो कस्तो गऱ्यौँ हामीले हैन, के सामानहरू चाहिँ प्रयोग गरेका छौँ, कति छ यो पर्टिकुलर घरको निड हैन, त्यसको बारेमा अलिकति हामीलाई भनिदिनु न। कसरी ब्रेकडाउन गर्नुभएको छ यसको होल घरको लागत? यसो छ, लगभग हामीले काम गर्ने एउटा प्रक्रिया चाहिँ एउटा स्ट्यान्डर्ड नै के छ भन्दाखेरि हामीले हाम्रो जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूको डिजाइनको फेजदेखि नै हामी कन्स्ट्रक्सनको लागि प्लानिङ गरिरहेको हुन्छौँ। डिजाइन गर्दा नै हामीले कस्तो घर बनाउने हाम्रो लगभग सबै त्यही अनुसारले भइसकेको हुन्छ। र जब डिजाइनको काम सकिने चरणमा चाहिँ हामीले क्लाइन्टहरूलाई जब कन्स्ट्रक्सनको लागि हामी डिस्कसन गर्छौँ त्यो बेलामा चाहिँ हामीले डिटेल बिओक्यूहरू रेडी गरेका हुन्छौँ हैन। त्यो चाहिँ एउटा स्ट्रक्चरको एउटा हुन्छ भने त्यो फिनिसिङको पार्ट चाहिँ सुरु गर्ने बेलामा अर्को हुन्छ। त्यो फिनिसिङको पार्टको कामहरू गर्नको लागि चाहिँ हामीले एउटा बिल अफ क्वान्टिटी तयार गरेका हुन्छौँ र त्यो गर्दै जाँदाखेरि चाहिँ क्लाइन्टहरूलाई नै हामीले उहाँहरूलाई अप्सन दिन्छौँ हैन। जस्तै अब फर इक्जाम्पल भर्याङमा चाहिँ हामीले धेरै चिजहरू राख्न सकिन्छ। ट्रेड राइजर दुबईमा कसैले अब कोरा मसिनो मात्रै गर्न पनि सकिन्छ, त्यसमा टाइल पनि लगाउन सकिन्छ, ग्रेनाइट राख्न सकिन्छ, रेडिमेड पार्केट राख्न सकिन्छ अथवा हार्डवुड पार्केट राख्न सकिन्छ हैन। अनेक खालका फ्लोरिङका अप्सनहरू छन्। ती सबै अप्सनहरू मैले इक्जाम्पलको लागि मात्रै भनेको, ती सबै अप्सनहरू उहाँहरूलाई दिइसकेपछि उहाँहरूले जुन अप्सन पिक गर्नुहुन्छ त्यही अप्सन पिक गरेको सिलेक्सन गरेको आधारमा हामीले कस्टिङ राखेका हुन्छौँ हैन। त्यो चाहिँ कलरमा पनि त्यही हुन्छ, टाइल ग्रेनाइटको कस्टिङदेखि लिएर ओभरअल घरको कस्ट भनौँ न, स्ट्रक्चरको कस्ट लगभग फिक्स नै हुन्छ हैन। जहाँ जसरी गरे पनि, किनभने अहिले नगरपालिकाको आफ्नै एउटा मापदण्ड छ, त्यो मापदण्डमा बेस भएर हामीले काम गर्नुपर्ने हुन्छ हैन। त्यो हिसाबले स्ट्रक्चरको कस्ट झन्डै बराबरै हुन्छ। तर जब फिनिसिङमा गइसकेपछि चाहिँ कस्टिङहरू भेरिएसन आउँछ। ढोकादेखि लिएर झ्यालदेखि लिएर टाइल ग्रेनाइट सबै कुराहरूको चाहिँ ओभरअल कस्टिङ चाहिँ फरक आउँछ। त्यो चाहिँ बेसिकली क्लाइन्टको रिक्वायरमेन्ट अनुसारले हामीले चाहिँ उहाँहरूको बिओक्यू तयार गरेर कस्टिङ फाइनल गरेका हुन्छौँ। स्ट्रक्चरको पार्टमा हामीले गरेका चिजहरू हजुरको सिमेन्ट डन्डीहरू यिनीहरूमा चाहिँ अलरेडी फ्याक्ट्रीबाट ट्याग लगाएर आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यत्तिकै देखिन्छ। तर जुन फिनिसिङको सामानहरूमा चाहिँ ठ्याक्कै ब्रान्ड यही नै भनेर हामीले ठ्याक्कै आइडेन्टिफाई गरेर हामीले त्यसरी गर्न चाहिँ गाह्रै हुन्छ। खालि हामीले चाहिँ एउटा प्राइस रेन्ज राखिएको हुन्छ। त्यो प्राइस रेन्जमा धेरै अप्सनहरू अभाइलेबल हुन्छ मार्केटमा। इक्जाम्पलको लागि
तपाईँले चाहिँ पेरिवेयरको कमोड 35,000सम्मको दिन्छु भन्नुभयो होइन, तर 35,000मा त अरू थुप्रै ब्रान्डको कमोडहरू आउँछ नि त। पछि साइडमा कमोड इन्स्टल गर्ने बेलामा क्लाइन्टलाई होइन म पेरिवेयरको ठाउँमा अर्को कुनै XYZ ब्रान्ड राख्छु सर, कस्ट चाहिँ यही हो भन्ने भयो भने त्यसमा एसिमुलेट गर्न सकिन्छ। एउटा ब्रान्ड अब कति धेरैलाई चाहिँ धेरै जसो क्लाइन्टहरूलाई ब्रान्ड कन्सियस हुनुहुन्छ, सजिलो हुन्छ। अब कतिपयलाई ब्रान्डसँग भन्दा पनि एउटा स्ट्यान्डर्ड रेटसँग हामीले लगेर उहाँहरूलाई देखाउँदा, हाम्रो सोरुममा देखाउँदा डिजाइन हेरेर, कलर हेरेर अनि बल्ल उहाँहरूले चाहिँ फाइनल गर्नुहुन्छ क्या, अनि त्यसपछि बल्ल रेटको कुरा आउँछ। अब त्यो केसमा चाहिँ अब ब्रान्डले मात्रै काम गरेन होइन, भनौँ न अब आफ्नो आफ्नो चोइस टेस्टले काम गर्ने हो। यो घरको चाहिँ कति लागत परेको छ त? लागतको बारेमा हामीलाई भनिदिनुहोस् न। अब कम्प्लिटली अब हामीले प्रोजेक्ट क्लोज गरेर हाम्रो कम्प्लिट हिसाब त हामीले निकालिसकेका छैनौँ, तर हाम्रो कन्ट्र्याक्ट अमाउन्ट चाहिँ हाम्रो चाहिँ 1,90,00,000 हो। त्यसमा चाहिँ हामीले सर्टेन इन्टेरियरको कामहरू गरेका छौँ 10-15 लाख बराबरको। यो चाहिँ हाम्रो करिब 2 करोडको लागतमा हामीले निर्माण गरेको घर हो। यो घरमा 2-3टा कुराहरू चाहिँ अलिकति तपाईँले अलिकति नयाँ पाउनुहुन्छ। जस्तै हामीले नर्मल्ली चलन के छ भने बेडरुमहरूमा चाहिँ पार्केटिङ गर्ने चलन छ, तर हाम्रो यो घरभरि हरेक पुरै फ्लोर चाहिँ हामीले टाइल गरेको छ, टाइल फ्लोर छ यसमा तपाईँले देख्नुहुन्छ। र अर्को चाहिँ नर्मली हामीले RCC भराइको प्रबन्ध थियो हाम्रो सम्झौता अनुसार, तर बिचमा गएर हाम्रो क्लाइन्टको रिक्वायरमेन्ट अनुसार हामीले आइबिएमको स्टेकेस भराइ राखेका छौँ अनि तपाईँले देख्न सक्नुहुन्छ। र मोडुलर किचनको कुरा गर्नुभयो, यो चाहिँ साइड मेड मोडुलर किचन हो होइन, A ग्रेड प्लाई युज गरेर हामीले बनाएको हुन्छौँ। अब देखिहाल्नुभयो फेबरको चिम्नी राखेका छौँ र सेनिटरीको फिक्सरहरू चाहिँ हामीले ज्यागरको राखेका छौँ होइन, ज्यागर ब्रान्डको राखेका छौँ भने अब लाइटिङ त नर्मल्ली चाइनिज स्ट्यान्डर्डको हुन्छ, वायरहरू चाहिँ NS स्ट्यान्डर्ड वायरहरू हुन्छ, तारहरू यही नै हो। ओके, यो साइट किनभने अलिकति स्लोपमा छ होइन, प्लेन ल्यान्डमा र स्लोप ल्यान्डमा भएको कन्स्ट्रक्सन गर्दाखेरि त्यसको आफ्नै छुट्टै भनौँ न इजिनेस छ होइन, रिलेटिभली स्लोपमा भएको साइटमा काम गर्न गाह्रो हुन्छ होइन। अनि तपाईँलाई चाहिँ यो पर्टिकुलर साइटमा अब जग खन्दादेखि अब अहिले अब तपाईँ निर्माण अब सम्पन्न लिएर अब हामी हस्तान्तरण गर्ने फेजतिर मुभ भइरहेछौँ होइन। सो त्यति जेसम्म चाहिँ तपाईँलाई के च्यालेन्जेसहरू चाहिँ यो पर्टिकुलर कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ तपाईँले एज अ एक्जिक्युसनमा फेस गर्नु पऱ्यो, त्यो पनि अलिकति भनिदिनु। यसो छ, अब समस्या निर्माण क्षेत्रमा समस्या 2टा खालको समस्याहरू आउँछ। एउटा चाहिँ इन्टर्नल आफ्नो टिमभित्रको समस्या हो भने अर्को चाहिँ एक्सटर्नल प्रब्लम भनौँ न, एक्सटर्नल प्रब्लम। जस्तै स्लोप ल्यान्डमा घर बनाउँदै गर्दा 12-15 फिटको चाहिँ त्यो एक्सकाभेसन गर्दाखेरि वरिपरि छरछिमेकहरूमा के असर पर्दो रहेछ भन्दाखेरि जोडिएर बनेका घरहरूमा चाहिँ ल अब हाम्रो घर खस्ने भयो, ल बर्बाद हुने भयो भन्ने खालको एउटा प्यानिक स्थिति आउँछ। त्यस्तो खालको साइटहरूमा चाहिँ अलिकति बढी आफूलाई पनि रस फिल हुने र काम गर्दाखेरि धेरै खालको चाहिँ बाह्य प्रेसरहरू चाहिँ वहन गर्नुपर्ने अवस्था आउँछ। यो घरमा पनि लगभग हामीले 1 हप्ता जति चाहिँ त्यस्तै खालको सिनारियो देखेका थियो होइन। तर बाह्य समस्या उहाँहरूले त्यस्तो फिल गरे तापनि तर हामीले काम गर्दा चाहिँ हामी फुल्ली प्रोटेक्टेड थियौँ। हामीलाई थाहा थियो कि अब हजुरको पाइलिङ गरेर सेयरवाल गरेर सबै हामीले गरिसकेपछि हाम्रो साइट सेफ छ भन्ने त हामीलाई थियो। तर जो नन टेक्निकल हुनुहुन्छ उहाँहरूले चाहिँ अब प्लेन ल्यान्डमा बनिरहेको घर देखिरहेको मान्छेलाई चाहिँ अब के गरे होला भन्ने एउटा फिल हुने अनि मानिसहरूको जमात हेर्न आउने खालको त्यस्तो खालको पनि हुन्थ्यो होइन, त्यो थियो। अनि त्यो बाहेक अरू भनेको अब 2टा मेजर समस्या भनेको चाहिँ अब एउटा क्लाइमेटको हुन्छ, अर्को चाहिँ अब म्यान पावर, काम गर्ने म्यान पावरको हुन्छ। पनि तपाईँहरूले घर बनाउने प्लान गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ या बनाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ अब के सल्लाह सुझाव दिन चाहन्छु भने घर बनाएपछि चाहिँ बेसिकली हामीले सेफ्टी र कम्फर्टको लागि बनाउँछौँ होइन। त्यो सबै चिजहरूलाई चाहिँ उहाँहरूले ध्यान दिनु पऱ्यो घर बनाउँदै गर्दा होइन। कतिपय कुराहरू चाहिँ अब हजुरले एकदमै महँगो प्रायः चाहिँ के हुन्छ भने धेरै पैसा तिरेर राम्रो सामान हाल्दैमा कम्फर्ट आउँछ अथवा राम्रो देखिन्छ भन्ने हाम्रो मानसिकता छ, त्यो पनि होइन। सानो बजेटमै पनि हामीले राम्रो कम्फर्ट चाहिँ हामीले दिन सक्छौँ, लिन सक्छौँ होइन। ती कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र विशेष गरी अहिले रिसेन्टली 2-4 वर्षमा के देखिएको छ भने काठमाडौँ जस्तो एउटा लगभग मल्टिकल्चरल जस्तै भइसक्यो काठमाडौँ होइन। त्यो ठाउँमा चाहिँ हजुरको धेरैजना मान्छेहरू चाहिँ यो हाम्रो कन्स्ट्रक्सन बिजनेसमा हुनुहुन्छ र धेरैजना मान्छेहरूले काम सुरु गर्नुहुन्छ। म टेक्निकल एज अ टेक्निकल र उहाँहरूले चाहिँ यति स्क्वायर फिटमा घर बनाइदिन्छु, तपाईँको रेडी गरिदिन्छु, यो गरिदिन्छु भनिदिन्छ। यदि कुनै टेक्निकल म्यान पावरलाई सिलेक्सन गरेर आफ्नो घर बनाउँदै हुन्छ भने उहाँहरूको बारेमा राम्रोसँग स्टडी गर्नु होला, उहाँहरूको पास्ट एक्सपिरियन्स के छ होइन, उहाँहरू कतिको साउन्ड हुनुहुन्छ होइन, ती कुराहरू हेर्नु होला। र अभियसली हामीले
बजेट त अभियसली चेक गरिहाल्छौँ होइन। र घर बनाउँदा चाहिँ टेक्निकल यदि तपाईँ आफै टेक्निकली साउन्ड हुनुहुन्छ भने त यु क्यान डु होइन, गर्न सक्नुहुन्छ। यदि हुनुहुन्न भने एटलिस्ट अब हाम्रो जस्तो यो सेस्मिक जोनमा पर्ने ठाउँमा चाहिँ टेक्निकल म्यान पावर अथवा टेक्निकल टिमलाई नै दिन राम्रो भन्छु म चाहिँ। ओके, एकदम व्यस्त समय हामीलाई दिनुभयो र हामीले ह्यान्डओभर हुन लागेको घरको बारेमा हामीलाई डिटेलमा अलिकति हजुरले भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आजलाई छुट्टी। धन्यवाद सर। हस्।